युरोकप फुटबलमा आज तीनवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा नेपाली समयअनुसार बेलुका पौने 7 बजे स्लोभेनिया र सर्बिया खेल्दैछन्। यस्तै राति पौने 10 बजे डेनमार्क र इङ्ल्यान्ड तथा राति पौने 1 बजे स्पेन र इटाली खेल्दैछन्। गैराती भएका खेलमा जर्मनी हङ्गेरीलाई 2-0 गोलले हराउँदै दोस्रो चरणमा प्रवेश गरेको छ। अर्को खेलमा स्विजरल्याण्ड र स्कटल्याण्डले 1-1 गोलको बराबरी खेलेका छन्। यस्तै क्रोएसिया र अल्बानियाले पनि 2-2 गोलको बराबरी खेलेका छन्। आयोजक जर्मनी युरोकप 2024 अन्तिम 16 पुग्ने पहिलो टोली बनेको हो। बुधबार भएको समूह चरण को आफ्नो दोस्रो खेलमा हङ्गेरीमाथि 2-0 जित दर्ता गर्दै जर्मनी दोस्रो चरणमा प्रवेश गरेको हो। जर्मनीका लागि जमाल मुसियाला र इल्काय गुन्डोगानले समान 1-1 गोल गरे। 22 मिनटमा गुन्डोगानकै पासमा गोल गर्दै मुसियालाले घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 67 मिनटमा म्याक्सिमिलियन मिटेल्स्टाइटको क्रसमा गुन्डोगानले गोल गर्दै जर्मनीको जित सुनिश्चित गरे। पहिलो खेलमा स्कटल्याण्डमाथि 5-1 फराकिलो जित दर्ता गरेको जर्मनीको 2 खेलमा 6 अङ्क भएको छ। पहिलो खेलमा स्विजरल्याण्ड विरुद्ध पराजित हङ्गेरी 2 खेलमा अङ्कविहीन छ। यस्तै समूह एकको खेलमा स्विजरल्याण्ड र स्कटल्याण्डले बराबरी खेलेका छन्। गैराती कोलोगमा भएको खेलमा 13 मिनटमा स्कट मक्टो मिनेको गोलमा स्कटल्याण्डले अग्रता लिएको थियो। काउन्टर एट्याकमा उनले क्ल्याम मकग्रेगरको क्रसमा बक्सको छेउबाट गोल गरेका थिए। 26 मिनटमा स्विजरल्याण्डका लागि झेडान साखिरीले बराबरी गोल गरे। एन्थोनी राल्स्टनले खेलेको ब्याक पासको फाइदा उठाउँदै उनले बक्स बाहिरबाट उत्कृष्ट फिनिस गर्दै गोल गरेका थिए। बराबरीपछि समूह एमा स्विजरल्याण्डको 2 खेलमा 4 अङ्क भएको छ। 6 समूहबाट शीर्ष 2 टोली सहित 4 उत्कृष्ट तेस्रो स्थान हासिल गर्ने टोली अन्तिम 16 पुग्नेछन्। यस्तै इन्जुरी समयमा गोल खाँदै क्रोएसिया युरो 2024 बराबरी खेल्न बाध्य बनेको छ। गैराती भएको खेलमा क्रोएसिया र बीचको खेल 2-2 गोलको बराबरीमा टुङ्गिएको हो। पहिलो खेलमा स्पेनसँग 3-0 स्तब्ध बनेको क्रोएसिया अल्बानियासँग 11 मिनटमा नै पछि परेको थियो। क्वाजिम लास्टीले अल्बानियाका लागि गोल गरे। अर्को पराजयतर्फ अघि बढिरहँदा 74 मिनटमा आन्द्रेज क्रामारिचले बराबरी गोल फर्काए। 2 मिनटपछि टोलीले आत्मघाती गोल उपहार पायो। क्लाउस जासुलाले आफ्नै पोस्टमा गोल गरेपछि क्रोएसियाले खेलमा अग्रता लियो। खेलको अन्त्यतिर लुका मोड्रिचले टोलीको अग्रता फराकिलो बनाउने अवसर पाएका थिए तर उनको प्रहार देब्रे पोस्ट नजिकबाट बाहिरिएको थियो। इन्जुरी समयमा आफूले यसअघि गरेको गल्तीको पूर्ति गर्दै जासुलाले 95 मिनटमा अल्बानियाका लागि बराबरी गोल फर्काए। बराबरीसँगै समूह बी क्रोएसिया 1 अङ्कसहित पुछारमा रहेको छ। समान अङ्क भए पनि अल्बानिया गोल अन्तरका आधारमा 3रो स्थानमा छ। समूहमा स्पेन र इटाली क्रमशः पहिलो र दोस्रो स्थानमा छन्।